पर्छ। गरिबले चाहिँ पढ्नै हुँदैन, पढ्नै सक्दैन भन्ने भ्रम छिर्नको लागि भए पनि म चाहिँ जसरी भए पनि पाइलट पढ्नुपर्छ भन्ने मेरो दिमागमा आयो। त्यसपछि चाहिँ धेरै नेताहरू भेट्दै गर्ने बेलामा धेरैले एउटा कानले सुन्ने अर्को कानले उडाउने, धेरैले भाइ तिम्रो छैन बरु तिमीलाई खाना पाएको छैन भने म 100-200 रुपियाँ दिन्छु, यस्तो कुरा नगर, तिमी इन्जिनियर पढ बरु तिमी विदेशै जाऊ, धेरैजनाले खाडी मुलुकै जाऊ भनेको कारणले चाहिँ मेरो हैसियत चाहिँ 1 रुपियाँ नै रहेछ, मेरो हैसियत चाहिँ 0 नै रहेछ, अब चाहिँ म 1 देखि सुरु गर्छु भनेर चाहिँ मैले एक भेटेर पहिला उहाँहरूले कुरा बुझोस्, उहाँहरूले पनि म जेन्युन छ कि छैन, उहाँलाई म पढ्छु जस्तो लाग्छ कि लाग्दैन, त्यसपछि सहयोग गर्न सक्नुहुन्छ भनेर मैले कतै पनि क्युआर कोड ब्याङ्क डिटेल्सहरू राखेको छैन। मेरो चाहिँ यहाँनिर अध्ययनको लागि मैले 1 रुपियाँ अभियान सुरु गरेको थिएँ। मेरो चाहिँ खासमा मेरो बच्चादेखिको सपना भनेको चाहिँ पाइलट पढ्ने, अब यसमा मेरो मम्मी बुवा हुनुहुन्न अनि त्यही कारणले चाहिँ अब सरकारको तिनै तहले पनि सकेन, उहाँहरू चाहिँ अब यसरी अब पढाउने विषयमा उहाँहरूसँग प्रावधानै छैन रहेछ, त्यही कारणले चाहिँ म चाहिँ पढ्ने जसरी पनि पढ्छु भनेर चाहिँ मैले अभियान सुरु गरेँ अनि मेरो अभियानको नाम चाहिँ 1 रुपियाँ अभियान हो। अब त्यसमा चाहिँ अब अभियानको क्रममा चाहिँ मैले 3 महिनामा लगभग 56 लाख जति उठाइसकेँ, मेरो खर्च भनेको 81 लाख हो। अनि त्यसमा अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, मेरो चाहिँ 1 रुपियाँ अभियान हो, यो चाहिँ खासमा भिडियोको लागि सरकारले पनि के यो पाइलट अध्ययनको लागि उहाँहरूले यसलाई शिक्षा अन्तर्गतै राख्नु भएको रहेनछ, त्यही कारणले यसमा अनुदानको व्यवस्था पनि छैन, छात्रवृत्तिको व्यवस्था पनि छैन, प्रदेशमा पनि त्यही कुरा रहेछ, त्यही भएर सरकारको तर्फबाट पनि भएन, परिवारको तर्फबाट पनि भएन, त्यही कारणले चाहिँ म बनेरै छाड्छु अथवा पैसा उठाएर चाहिँ म मात्रै बन्ने होइन कि 1 रुपियाँ उठाएर चाहिँ कोही मान्छे बनिरहेछ भनेर म जस्तै भाइ बहिनीहरू म जस्तै साथीहरू पनि इन्सपायर्ड होस् अनि उसले पनि उच्च शिक्षालाई राम्रोसँग हेरोस्। धेरै साथीहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ए देशमा राजनीति ठिक छैन, विदेशै जानुपर्छ, खाडी मुलुकै जानुपर्छ, सक्यो भने अमेरिकै जानुपर्छ, भएन भने अस्ट्रेलिया क्यानाडा जानुपर्छ, भएन भने खाडी भए पनि जानुपर्छ भन्ने सोच्नुहुन्छ। तर उहाँहरूले चाहिँ यसमा चाहिँ कुरा के होइन भन्दाखेरि म पाइलट बन्छु, म पाइलट बनिसकेपछि पैसा कमाउँछु, गाडी किन्छु, घर किन्छु भन्ने भन्दा पनि लक्ष्यमा एकदमै कन्सिस्टेन्टली लाग्नुपर्छ, मिहिनेत गर्नुपर्छ, आफूले सोचेको कुरा जसरी पनि पुरा गर्नुपर्छ ताकि समाजमा एउटा इमेज बनोस्, समाजले एउटा केही कुरा सिकोस्, आफू जस्तै भाइ बहिनीले कि ल 3 करोड जनतामा 3 करोड जनताले नै 3 करोड जनतामा पनि ल 1 करोड जनताले चाहिँ महिनामा 1-1 रुपियाँ मात्रै उठाउने हो भने 1 करोड पुग्छ, 1 करोडले त कमसेकम 1 महिनामा 2 विद्यार्थीले पढ्न पाउँछ नि त, मैले त्यसरी हेरेको छु। त्यही भएर मैले के भने भन्दाखेरि यो 1 रुपियाँ अभियान चाहिँ मेरो लागि मात्रै होइन कि म जस दर्शकबिन स्वागत छ सम्पूर्ण मिडियामा। आज चाहिँ हामीसँग एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ 1 रुपियाँ सङ्कलन गरेर पाइलट पढ्छु म पाइलट बन्छु भन्दै आइपुग्नु भएको छ र खास उहाँले 1 रुपियाँ सङ्कलन गरेर कसरी पाइलट बन्नुहुन्छ यी विविध कुरामा रहेर हामी कुरा गर्नेछौँ। सर्वप्रथम उहाँसँगै कुराकानी गर्नेछौँ, स्वागत छ तपाईँलाई। नमस्कार, म दिपेन्द्र घिसिङ दोलखाबाट। दोलखाबाट तपाईँ पाइलट बन्छु भनेर 1 रुपियाँ उठाउँदै हिँड्नु भएको छ भन्ने सुनेको छौँ हामीले, होइन? यो सोच चाहिँ कसरी आयो, तपाईँले 1 रुपियाँ चाहिँ किन उठाउनु भयो पाइलट बन्नलाई? सर्वप्रथम त कोही विद्यार्थीलाई चाहिँ म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु, म फेसन डिजाइनर बन्छु भन्दै गर्ने बेलामा उसले फर्स्ट अफ अल त उसको आफ्नो आमा बुवाले भन्छ, र मेरो कन्टेक्स्टमा चाहिँ मेरो बुवाले पहिले नै अर्को बिहे गरेर छुट्टिनु भएको र मम्मीले पछि लगभग आजभन्दा लगभग 6 वर्ष पहिला बिहे गरेर छुट्टिनु भएको, भनेपछि मैले मम्मी ड्याडीले गर्ने कुरा भएन, उहाँहरू टाढा हुनुहुन्छ मभन्दा। अब मम्मी डि बुवाबाट नभइसकेपछि उसले आफन्त खोज्छ, आफन्त पनि मसँग टाढा हुनुहुन्छ, र अर्को भनेको आफन्तबाट घरबाट नभइसकेपछि कुनै पनि एउटा विद्यार्थीले गुहार्ने भनेको सरकारले हो। तर मेरो कन्टेक्स्टमा चाहिँ के रहेछ भन्दाखेरि मैले सर्वप्रथम मेरो पहुँचको गुहार्ने भनेको मेरो स्थानीय सरकारलाई गुहार्ने बेलामा चाहिँ मेरो पाइलट अध्ययनको लागि चाहिँ पैसा विदेश पठाउनु पर्ने, अनुदान दिन पनि नमिल्ने, अर्को भनेको छात्रवृत्तिको पनि व्यवस्था नभएको कारणले चाहिँ भएन। केन्द्र सरकारले पनि के यो पाइलट अध्ययनको लागि उहाँहरूले यसलाई शिक्षा अन्तर्गतै राख्नु भएको रहेनछ, त्यही कारणले यसमा अनुदानको व्यवस्था पनि छैन, छात्रवृत्तिको व्यवस्था पनि छैन, प्रदेशमा पनि त्यही कुरा रहेछ, त्यही भएर सरकारको तर्फबाट पनि भएन, परिवारको तर्फबाट पनि भएन, त्यही कारणले चाहिँ म बनेरै छाड्छु, म गरेरै छाड्छु, म एउटा प्रेरणाको स्रोत बन्न सक्छु बन्छु भन्ने के अरे भन्ने कारणले नै मैले चाहिँ 1 रुपियाँ अभियान सुरु गरेको। जस्तो तपाईँ त भाइरल हुनु त आउनु भएन नि सर, होइन? पढाइ कस्तो छ तपाईँको? पाइलट बन्न त सजिलो छैन, अहिले त नेपालमा यस्ता ट्रेन पनि छन् कि एक एकवटा फन्डा निकाल्ने अनि भाइरल हुन आउने, 2-4 पैसा कुम्ल्याएर फरार हुने पनि ट्रेन छ, तपाईँ पाइलट साँच्चै कि बन्थ्यो? यसमा कुरा के छ भने तपाईँले मेरो पढाइको कुरा जोड्नु भयो, मेरो पढाइको कुरा म तपाईँले जोडिहाल्छु। सर्वप्रथम त मैले नर्सरी कक्षा पढिनँ,
मैले नर्सरी कक्षा पढ्नुभन्दा पहिला नै मलाई एबिसिडी क ख ग घ सबै मेरो अङ्कलहरूले सिकाइसक्नु भएको थियो, नर्सरी पढिनँ। त्यो बेलामा द्वन्द्वकालीन समय भएको कारणले मैले एलकेजी 4 महिना गाउँमा पढेँ र युकेजी 8 महिना काठमाडौँमा आएर पढेँ। त्यसरी नर्सरी एलकेजी युकेजी चाहिँ मैले एकै वर्षमा सकाएर त्यसपछि 1-10 मैले रेगुलर पढेँ। पढ्दै गर्ने बेलामा पनि म हरेक कक्षामा प्रथमै हुन्थेँ, 1-2 मात्रै म सेकेन्ड भएको थर्ड भएको मलाई याद छ, धेरै जस्तो म प्रथमै हुन्थेँ। र अर्को भनेको ल कलेजको पनि मैले कुरा तपाईँले जोडिहालेँ, कलेजमा पनि मैले कलेज 11 पढ्दै गर्ने 11 साइन्समा पढ्दै गर्ने बेलामा विज्ञान सङ्ख्यामा पढ्दै गर्ने बेलामा मैले कलेज पनि मै त्यही 3-4 महिना मात्रै गएँ। 3-4 महिना गइसकेपछि त्यही आर्थिक कुराहरू को कारणले चाहिँ म पछाडि धकेलिनुपर्ने अवस्था आयो, त्यही कारणले मैले कलेज ड्रप आउट गरेँ। मैले 11 परीक्षा पनि दिइनँ, 11 परीक्षा नदिइसकेपछि म कलेज 12 म कलेज जान्छु भन्ने कुरा नै आएन। किन भन्दाखेरि त्यही बेलामा म होटेलमा काम गरेर थोरै बिहान बेलुका ट्युसन पढाएरै मैले आफ्नो जीविकोपार्जन गरिरहेको थिएँ। भनेपछि मैले कलेज पढ्छु, विज्ञान सङ्कायमा पास गर्छु, यो बन्छु भने त मैले सोच्ने अवस्था थिएन। त्यही कारणले त्यो हुँदै गर्ने बेलामा चाहिँ कलेजले चाहिँ 12 अन्तिममा चाहिँ तिमीले चाहिँ कलेज फी क्लियर गर्यो भने चाहिँ तिमीले 11 पनि परीक्षा दिन पाउँछौ, 12 पनि परीक्षा दिन पाउँछौ भनिसकेपछि चाहिँ मैले अनेक मान्छेलाई ऋण मागेर भए पनि 11 35,000 फी र 12 70,000 फी तिरेर चाहिँ मैले 11-12 एकै महिनामा, त्यो बेलामा कोरोनाकालीन समय थियो र एकै महिनामा 11 पनि इक्जाम भयो र 12 पनि इक्जाम भयो, मैले एकै महिनामा कलेज नगइकन 11-12 पनि पास गरेँ। र म यसमा चाहिँ के भन्छु भन्छु भन्दाखेरि पढाइको कुरामा चाहिँ कलेज गएर सरले मात्रै पढाएर चाहिँ विद्यार्थी ट्यालेन्ट हुने होइन, सिक्ने होइन कि घरमा बसेर पनि सिक्न सकिन्छ, तर आफ्नो आफूमा इच्छा शक्ति चाहिँ हुनु पऱ्यो। अब तपाईँ पाइलट बनेरै छोडियो, यो 1 रुपियाँ अभियान चाहिँ कसरी आइडिया आयो तपाईँलाई? यो 1 रुपियाँ उठाउनुपर्छ, 1 रुपियाँ उठाएपछि चाहिँ म पाइलट बन्न सक्छु भन्ने आइडिया चाहिँ कसरी आयो र पाइलट बन्न कति खर्च लाग्छ? पाइलट पढ्नको लागि विभिन्न देशहरू नेपाल सरकारले नागरिक उड्डयनले छुट्याएको देशहरूमा हामी जानुपर्छ, इन्स्टिट्युटहरूमा जानुपर्छ। जम्मा 36 इन्स्टिट्युटलाई नेपाल सरकारले नागरिक उड्डयनको तर्फबाट उहाँहरूले मान्यता दिनुभएको रहेछ। अब त्यसमा पनि अब हामीले सस्तो र अलिकति राम्रै ठाउँ चुज गर्ने बेलामा धेरै जस्तो नेपाली पाइलटहरूले उहाँहरूले फिलिपिन्सै पढेर आउनुहुन्छ र मैले चुज गरेको स्कुल भनेको रोयल स्कुल छ, रोयल स्कुल अफ एभिएसन। त्यहाँनिर चाहिँ फी लगभग नेपाली 81 लाख जति लाग्ने रहेछ। 81 लाख हजुर। र यसमा यो 1 रुपियाँ अभियानकै कुरा चाहिँ कसरी आयो भनेर भन्दाखेरि अघि मैले सर्वप्रथम जोडिहालेँ, सरकारको तिनै तहबाट भएन, बुवा मम्मीबाट भएन। अब सब मैले लिने भनेको लोन लिने हो, लोन लिनको लागि मसँग जग्गा छैन, घर छैन भनिसकेपछि चाहिँ अब मैले चाहिँ अब आर्थिक सङ्कलन नै गर्नुपर्ने अवस्था आयो र गर्ने बेलामा चाहिँ मैले अब सल्लाह माग्नुपर्ने अवस्था आयो। सल्लाह माग्दै जाने बेलामा म हरेक हप्ता स्कुलमा पढाउँथेँ, मैले कलेज पनि पढाएँ, कलेजमा मैले +2 फिजिक्स पनि पढाउँथेँ, म्याथ पनि पढाउँथेँ र हरेक शनिबार चाहिँ म कुनै एउटा नेता, बुद्धिजीवी अथवा समाजसेवी भेट्न निस्किन्थेँ। त्यो भेट्न निस्किँदै गर्ने बेलामा चाहिँ धेरैले के भन्नु भन्दाखेरि यो त एकदम गलत कुरा हो, तिमीसँग पैसा छैन तिमी किन यस्तो ठुलो कुरा आँटिरहेछौ जस्तो उहाँहरूले कुरा गर्नुभयो। र मलाई चाहिँ मनमा कसरी छोयो भनेर भन्दाखेरि यदि मैले पढेको छु, मैले केही कुरा बुझेको छु, मैले पढे लेखेको मान्छेले त नेताहरूले त्यस्तो कुरा भन्छ भने म जस्तो युवाहरूले, म जस्तो साथीभाइहरूले कसरी पढ्छ त उहाँहरू भन्ने कुरा मलाई मनमा छोएर चाहिँ यो चाहिँ चिर्नै पर्छ। गरिबले चाहिँ पढ्नै हुँदैन, पढ्नै सक्दैन भन्ने भ्रम चिर्नको लागि भए पनि म चाहिँ जसरी भए पनि पाइलट पढ्नुपर्छ भन्ने मेरो दिमागमा आयो। त्यसपछि चाहिँ धेरै नेताहरू भेट्दै गर्ने बेलामा धेरैले एउटा कानले सुन्ने अर्को कानले उडाउने, धेरैले भाइ तिम्रो छैन बरु तिमीलाई खाना पाएको छैन भने म 100-200 रुपियाँ दिन्छु, यस्तो कुरा नगर, तिमी इन्जिनियर पढ बरु तिमी विदेशै जाऊ, धेरैजनाले खाडी मुलुकै जाऊ भनेको कारणले चाहिँ मेरो हैसियत चाहिँ 1 रुपियाँ नै रहेछ, मेरो हैसियत चाहिँ 0 नै रहेछ, अब चाहिँ म 1 सुरु गर्छु भनेर चाहिँ मैले 1 रुपियाँ अभियान सुरु गरेको। 1 रुपियाँले चाहिँ मेरो के जनाउँछ भन्दाखेरि मेरो हैसियत जनाउँछ, मेरो हैसियत चाहिँ 0 नै थियो, अब चाहिँ म केही गर्छु म जाग्छु भनेर चाहिँ मैले 1 रुपियाँदेखि 1 रुपियाँ अभियान सुरु गरेको। जस्तो अब तपाईँलाई 1 रुपियाँ सहयोग गर्नेले तपाईँले कसरी विश्वास गर्ने त सर, तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ उहाँहरूलाई? अब मनकारी कसैले सहयोग गर्नु होला होइन, जस्तो तपाईँलाई चाहिँ पाइलट पढाउनलाई सहयोग गर्नु होला होइन, तपाईँले चाहिँ कसरी विश्वास दिलाउने उहाँहरूलाई? अब यसमा विश्वासको कुरा के छ भन्दाखेरि अब सर्वप्रथम त अहिलेसम्म मैले पत्रकार सम्मेलन गरेको लगभग 3-3.5 महिना हुँदै गर्ने बेलामा मैले अहिलेसम्म मेरो क्युआर कोड अथवा मेरो ब्याङ्क डिटेल्सहरू मैले कुनै पनि सामाजिक सञ्जालमा मैले राखेको छैन। त्यो चाहिँ मैले किन गरेको भन्दाखेरि सर्वप्रथम कुनै सहयोगी दाताहरू हुनुहुन्छ भने सर्वप्रथम उहाँहरूले मलाई कन्ट्याक्ट गरोस्,
पहिला मेरो कुरा बुझोस्, पहिला सर्वप्रथम अर्को कुरा भनेको सकभर भेटोस् पनि, भेटेर पहिला उहाँहरूले कुरा बुझोस्, उहाँहरूले पनि म जेन्युइन छ कि छैन, उहाँलाई म पढ्छु जस्तो लाग्छ कि लाग्दैन, त्यसपछि सहयोग गर्न सक्नुहुन्छ भनेर मैले कतै पनि क्युआर कोड ब्याङ्क डिटेल्सहरू राखेको छैन। र अर्को भनेको धेरैजनाले सोध्नुहुन्छ भन्दा यत्रो तिमीले यत्रो ठुलो अभियान चलाएको छौ, पैसाहरू पनि एकदम राम्रो उठिरहेछ, तिम्रो पछाडि कुन नेता छ अथवा तिम्रो पछाडि को छ भनेर धेरैले सो त्यो क्वेसन पनि गर्नुहुन्छ। र म यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो एक रुपी अभियान भनेको मेरो भित्रको ज्वाला हो, यो भनेको मेरो विरोध हो। कस्तो भन्नाले यदि सरकारले चाहिँ शैक्षिक ऋणको व्यवस्था गर्ने हो भने जस्तै तपाईँले भन्नुभएको थियो शैक्षिक ऋणको पनि तपाईँले हडताल गर्नुभयो चाहिँ आन्दोलन गर्नुभयो भन्नुभएको थियो, किन चाहिँ गर्नुभयो तपाईँले शैक्षिक ऋणको चाहिन्छ नै भनेर चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ त्यो सोच आयो होइन? त्यो त सरकारी कागजमा त उल्लेख भइसकेको छ होइन, कार्यान्वयन चाहिँ भएको छैन। हजुर, तपाईँलाई चाहिँ कसरी सोच आयो आन्दोलनै गर्नुपर्छ अब सरकारलाई झकझगाउनु पर्छ भने कसरी चाहिँ सोच गर्नुभयो? यसमा कुरा के छ भन्दाखेरि मसँग कन्ट्याक्ट भएको धेरै साथीहरूलाई मैले क्वेसन गरेँ, उहाँहरू कोही ड्राइभर हुनुहुन्थ्यो, कोही खलासी हुनुहुन्थ्यो, कोही होटेलतिर काम गर्ने साथीहरू हुनुहुन्थ्यो, कोही विदेश गएको साथीहरू हुनुहुन्थ्यो, र मैले उहाँहरूले प्रश्न गरेँ यदि सरकारले तिमीलाई तिम्रो रोजेको विषय पढ्नको लागि पैसा दिएको भए, बजेट छुट्याइदिएको भए तिमी पढ्थ्यौ कि पढ्थेन भन्दाखेरि अभियसली उहाँहरूले ड्राइभर भएको साथीले पनि म पढ्छु म गर्छु म बन्थेँ भनेर भन्नुभयो। त्यही कारणले चाहिँ के लाग्यो भन्दाखेरि मैले यसो रिसर्च गरेर उता युकेको कुरा, फिनल्यान्डको कुरा, डेनमार्कको कुरा, त्यताको कुरा रिसर्च गर्ने बेलामा पनि के रहेछ भन्दाखेरि त्यताको सरकारले चाहिँ यदि कुनै विद्यार्थी चाहिँ पढ्छु भनेर भनेको छ भने उसको लागि चाहिँ पढ्नको लागि कति खर्च लाग्छ, बस्नको लागि कति खर्च लाग्छ, सबै कुरा ट्रान्सपोर्टेसनको कुरादेखि लिएर फुडिङ लजिङको कुरादेखि लिएर फीको कुरादेखि लिएर सबै सरकारले बिहोर्दोरहेछ। अब सरकारले बिहोरिसकेपछि त्यो के भयो भन्दाखेरि सरकारी ऋण भयो एउटा शैक्षिक ऋण भयो, त्यसपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि विद्यार्थीले चाहिँ पढिसकेपछि चाहिँ काम गर्न सुरु गर्दोरहेछ, र काम गर्न सुरु गरिसकेपछि सरकारले एकदम सजिलो तरिकाले तिमी हामीलाई मन्थली बेसिसमा हाम्रो ऋण तिर्छौ कि इयरली बेसिसमा तिर्छौ, तिम्रो प्लान के छ भनेर सोध्दो रहेछ, र विद्यार्थीले चाहिँ आफ्नो संस्थाको हिसाबमा चाहिँ म कि मन्थली गर्छु म कि इयरली गर्छु भनेर भन्दो रहेछ, र सरकारकै लागि काम गर्दो रहेछ, सरकारी कामै गर्दो रहेछ। भनेपछि त एकदम राम्रो कुरा रहेछ, सरकारले नै विद्यार्थीलाई पढाउने, विद्यार्थीले नै सरकारको लागि काम गरिदिने, पैसा पनि बाहिर देशमा नजाने कुरा नजाने भयो, देशभित्रै पैसा सर्कुलेट हुने भयो, यो त एकदम राम्रो कुरा रहेछ। त्यही भएर खासमा समस्या त त्यो रहेछ नि त, खासमा हाम्रो युवा साथीहरू किन विदेश जानुहुन्छ भन्दाखेरि त उहाँहरू पैसा कमाउने नै जानुहुन्छ, धेरैजना स्टुडेन्ट भिसामा गए पनि उहाँहरू त खासमा पैसा कमाउन त जानुहुन्छ नि, उहाँहरू किन पैसा कमाउन जानुभयो भन्दाखेरि उहाँहरूलाई पढ्नको लागि पैसा छैन, आफ्नो बालबच्चा पढाउनको लागि पैसा छैन, बाबामा पढ्नको लागि पैसा छैन, त्यसको लागि त के हुनु पऱ्यो भन्दाखेरि शिक्षा भनेको 11-12 मात्रै 10 मात्रै आएर सीमित हुनु भएन, उच्च शिक्षा पनि शिक्षा नै हो, त्यो कुराले चाहिँ उहाँहरूले अलिकति सिरियसली लिनु पऱ्यो। र उच्च शिक्षासम्म कम्प्लिट नहुने बेलासम्म कुनै विद्यार्थीले नर्सरी एलकेजी युकेजी 1-2-3 पढ्दै गर्ने बेलामा म डक्टर बन्छु भन्दै गर्ने बेलामा ऊ डक्टर बनेरै छोड्नु पऱ्यो, अनि मात्रै उसको शिक्षा कम्प्लिट हुन्छ। यदि धेरैले लाग्न सक्ला सर होइन, तपाईँले उमेर कति भयो तपाईँको? उमेर यो पुस 20 गते मैले मेरो 21 बर्थडे सेलिब्रेट गरेँ, 21 वर्ष पुग्नु भयो होइन, 21 वर्षको केटाले यो हावा गफ गरिरहेछ, यो हावा हो भन्ने पनि लाग्न सक्ला धेरैलाई होइन, यो चाहिँ हावा गफ गर्न थाल्यो पैसा उठाएर 1 रुपियाँ उठाएर कसरी पाइलट बन्छ भन्ने पनि लाग्न सक्ला। अघि मैले तपाईँले सोधिसकेँ, तपाईँले कसरी चाहिँ विश्वास दिनुहुन्छ ट्याक्कै भनिदिनुहोस् न सर। हजुर, अब यसमा धेरैले लाग्ला 1 रुपियाँ अभियान भनेको छ, उसले 1 रुपियाँ सङ्कलन गरिरहेछ, धेरैजनाले त मलाई के भनेर ब्याङ्क पनि हान्नुहुन्छ भन्दाखेरि 1 रुपियाँ उठाउने अरे 1 रुपियाँ कसरी दिने, 1 रुपियाँ हाल्ने बेलामा ब्याङ्कमा हाल्ने बेलामा त 10 रुपियाँ काटिन्छ भन्ने पनि कुरा गर्नुहुन्छ उहाँले। अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अभियान सञ्चालन गरेको 3.5 महिना हुँदै गर्ने बेलामा चाहिँ मेरो आफन्तहरू उहाँहरू चाहिँ टाढेको आफन्तहरू पनि एकदम नजिक भएर चाहिँ हाम्रो भान्जाले हाम्रो भतिजले एउटा राम्रो कुरा गरेको छ, राम्रो अभियान सञ्चालन गरेको छ, हामी पनि लागि पढ्नुपर्छ भनेर उहाँहरूले 40 लाखको प्रतिबद्धता गर्नुभएको छ। त्यसै गरेर म एकदम भुइँ मान्छे, मैले नेता चिनेको छैन, म एकदम मेरो हाई प्रोफाइल मान्छे पनि होइन, मेरो आफन्तहरू मेरो फ्यामिली पनि पोलिटिक्समा पनि छैन, तर पनि मेरो प्रदेश सांसद भनेको मेरो दोलखाको प्रदेश सांसद कुन्दन राज काफ्लेले उहाँले 5 लाख गरिदिन्छ भनेर भन्नुभएको छ, एउटा वडा अध्यक्षले उहाँले 5 लाख गरिदिन्छ भनेर भन्नुभएको छ, त्यस्तै गर्दै गर्दै सबै रकम जोड्दै बेलामा मैले लगभग 56 लाख जति उठाइसकेँ। 56 लाख उठाइसकेँ? हजुर, उठाइसकेँ। अब कति बाँकी छ? अब तपाईँ पाइलट पढ्न जानलाई कति लाख जति चाहियो? अब बाँकी भनेको 24 लाख 25 लाख कति बाँकी छ, अनि त्यो म 1-1 रुपियाँ उठाएरै गर्न चाहन्छु। यसलाई चाहिँ सकभर चाहिँ मैले चाहिँ 1 रुपियाँ अभियानलाई चाहिँ 1 रुपियाँ उठाएर अथवा पैसा उठाएर चाहिँ म मात्रै बन्ने होइन कि 1 रुपियाँ उठाएर चाहिँ कोही मान्छे बनिरहेछ भनेर म जस्तै भाइ बहिनीहरू म जस्तै साथीहरू पनि इन्सपायर्ड होस्,
अनि उसले पनि उच्च शिक्षालाई राम्रोसँग हेरोस्। धेरै साथीहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ए देशमा राजनीति ठिक छैन, विदेशै जानुपर्छ, खाडी मुलुकै जानुपर्छ, सक्यो भने अमेरिकै जानुपर्छ, भएन भने अस्ट्रेलिया क्यानाडा जानुपर्छ, भएन भने खाडी भए पनि जानुपर्छ भन्ने सोच्नुहुन्छ। तर उहाँहरूले चाहिँ डक्टर बन्छु भन्दै गर्ने बेलामा, फेसन डिजाइनर बन्छु भन्दै गर्ने बेलामा, फुटबल प्लेयर बन्छु भन्दै गर्ने बेलामा उहाँहरूले कोसिसै गर्नु भएन। एकचोटि कोसिस त गर्नु न। मसँग पहिला मैले घरदेखि छुटेको, बुवाको घरदेखि छुटेको म 6 वर्ष भएँ। 6 वर्ष हुँदै गर्ने बेलामा 6 वर्षको अन्तरालमा मैले कुनै दिन खाना पाइनँ, कुनै दिन फुको चामलै खानुपर्ने, मैले कुनै बेलामा त्यो झोलालाई भात खान त मलाई कति दिन कुर्नु पर्थ्यो किन भन्दाखेरि मेरो स्यालेरी एकदमै कम थियो। त्यो हुँदै गर्ने बेलामा त म पाइलट भन्छु, एक एक रुपियाँ उठाएर भए पनि म पाइलट बन्छु भनेर मैले दृढ इच्छा राखेँ भने त मेरो साथीहरूको त बुवा आमा पनि हुनुहुन्छ, आफन्तै हुनुहुन्छ, किन लागि पढ्नुहुन्न? त्यो उदाहरण दिनुभयो भने चाहिँ मैले यो अभियान सुरु गरेको हो। र मेरो म्यासेज चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई, तपाईँहरू के भन्नुहुन्छ त्यसमा सिरियसली एकदमै रेगुलर लाग्नुहोस्, एकदम कन्सिस्टेन्टली लाग्नुहोस्। एउटा भनाइ छ नि, सफलता भनेको जो एकदमै ह्यान्डसम छ, जो एकदमै राम्रो छ, जो एकदमै ट्यालेन्ट छ उसको लागि सफलता होइन कि, सफलता भनेको त्यो जसको लागि त्यो मान्छेको लागि हो जो चाहिँ एकदम कन्सिस्टेन्टली लाग्छ। त्यही भएर चाहिँ आफ्नो लक्ष्यमा एकदमै कन्सिस्टेन्टली लाग्नुपर्छ, मिहिनेत गर्नुपर्छ, अनि सफल भइन्छ भन्ने उदाहरण दिनको लागि नै मैले एक रुपियाँ पनि सञ्चालन गरेको। तपाईँलाई चाहिँ कहिले लाग्यो म अब पाइलट बन्नुपर्छ, म पाइलट बनेरै छोड्छु भनेर चाहिँ कुन बेलादेखि चाहिँ लाग्यो तपाईँलाई यो सोच, कहिले चाहिँ आयो? यो मेरो बच्चाबेलीदेखिकै सपना हो। र धेरै बच्चाहरूले भन्ने के अरे, कक्षा कोठामा कुनै एउटा शिक्षकले सोध्ने बेलामा धेरै बालबालिकाले कि त म डक्टर बन्छु भन्छ, कि त इन्जिनियर बन्छु भन्छ, कि त पाइलटै बन्छु भन्छ। बिचमा उहाँहरूले विविध कारणले उहाँहरूले लक्ष्य परिवर्तन गर्नुहुन्छ अथवा त्याग्नुहुन्छ। र मलाई चाहिँ के थियो भन्दाखेरि, जे भए पनि म बन्छु भन्ने चाहिँ थियो। म त्यस्तै म सानै हुँदाखेरि नै बुवाले अर्को बिहे गर्नुभयो। मेरो साथीले, मेरो कुनै एउटा साथीले पनि भन्नुहुन्थ्यो, अब तिमीले बच्चा बेलामा एउटा सपना राख्यो, पाइलट पनि सपना राख्यो, बुवाले तिमीलाई छोडेर गयो, तिम्रो परिवारलाई छोडेर गयो, अर्को विवाह गर्नुभयो, त्यो बेला पनि तिमीले आफ्नो सपना त्यागेन, म तिमी बन्छु, म पाइलटै बन्छु भनेर लागि परेको थियो। पछि आमाले तिमीलाई छोडेर गयो, आमाले छोड्दै गर्ने बेलामा पनि तिमीले हार नमानिकन म बन्छु भनेर लागि पऱ्यो। त्यसपछि मैले घर छोड्नुपर्ने अवस्था आयो, घर छोडेर एक्लै कोठामा बसेँ। एक्लै कोठामा बस्ने बेलामा महिनाको मेरो स्यालेरी भनेको 8,000 थियो। 8,000 अब लगभग अब 3,000 जति त हाम्रो ट्रान्सपोर्टेसन कस्टै, अब 4,000 जति अब कोठा भाडा नै, एकदम लिमिटेडमा चाहिँ खाना बस्ने, किताब किन्ने पैसा थियो। त्यो बेलामा पनि तिमी पाइलटै बन्छौ भनेर लागि परेको थियो भनिसकेपछि, यसमा चाहिँ कुरा के होइन भन्दाखेरि, म पाइलट बन्छु, म पाइलट बनिसकेपछि पैसा कमाउँछु, गाडी किन्छु, घर किन्छु भन्ने भन्दा पनि लक्ष्यमा एकदमै कन्सिस्टेन्टली लाग्नुपर्छ, मिहिनेत गर्नुपर्छ, आफूले सोचेको कुरा जसरी पनि पुरा गर्नुपर्छ ताकि समाजमा एउटा इमेज बनोस्, समाजले एउटा केही कुरा सिकोस्, आफू जस्तै भाइ बहिनीले केही सिकोस्। कि त मैले भाइ बहिनीलाई बनाउन सक्नु पऱ्यो, मैले बनाउन सकिनँ भने मैले एउटा राम्रो म्यासेज छोडेर जानु पऱ्यो नि। त्यसको लागि नै म चाहिँ आफ्नो आर्थिक अवस्था एकदम कमजोर हुँदाहुँदै पनि मैले चाहिँ यो लक्ष्यलाई कन्टिन्यू गरेको। त्यही कारणले यो कहिलेदेखि बन्ने, के बन्ने भन्दा पनि एक हिसाबले चाहिँ जसरी पनि बन्छु किन भन्दाखेरि मैले पढाएको विद्यार्थीहरू, मेरो भाइ बहिनीले पनि केही सिकोस्, एउटा उदाहरण बनोस् भनेर पनि म जसरी पनि भन्न चाहन्छु। तपाईँ जसरी पनि पाइलट बन्ने होइन, लक्ष्य बोक्नु भएको छ, तपाईँको लक्ष्य पुरा होस् है, हामी तपाईँलाई शुभकामना दिन्छौँ। अब जस्तो पाइलटै बन्नुपर्छ भनेर चाहिँ तपाईँ कोसँग इन्सपायर हुनुभयो, कोसँग इन्सपायर भएर तपाईँ पाइलट बन्छु म भनेर लाग्नुभयो? अभियसली हाम्रो क्याप्टेन विजय लामा सर हुनुहुन्छ, उहाँबाट नै हो। र उहाँबाट चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि, मेरो कान्छुमा उहाँ एयरपोर्टमा काम गर्नुहुन्छ, र उहाँ एयरपोर्टमा काम गर्ने बेलामा चाहिँ मैले के सुनेको थिएँ भन्दाखेरि, झट्टै एक तरिकाले पसलको एयरपोर्टमा भएको पसलको मान्छे पनि विजय लामासँग डराउने, एयरपोर्टमा सरसफाइ गर्ने मान्छे पनि विजय लामासँग डराउने, पाइलट पनि विजय लामासँगै डराउने, त्यहाँको प्रबन्धकदेखि लिएर महाप्रबन्धक सबैजना, इभन पर्यटन मन्त्री पनि विजय लामासँग डराउने। भनेपछि विजय लामा चाहिँ कस्तो मान्छे हुनु रहेछ भन्दाखेरि चाहिँ एकदम हक्की स्वभावको, रियालिटी मात्रै बोल्ने, चाहिने कुरा मात्रै बोल्ने, त्यस खालको स्वभावको हुँदो रहेछ। अनि त्यही कारणले म पनि उहाँ जस्तै बोल्नुपर्छ, मैले पनि अब एभिएसन सम्बन्धी के प्रब्लमहरू छ त्यसको विरुद्धमा बोल्नुपर्छ, राम्रो कुराले मैले सँगालेर लानुपर्छ, र एउटा उदाहरण बन्नुपर्छ भन्ने हिसाबले नै उहाँ पनि तामाङ्गै पढ्नुभयो, म पनि तामाङ्गै परेँ, अनि त्यही कारणले चाहिँ मलाई चाहिँ मेरो इन्सपिरेसन चाहिँ उहाँ हुनुहुन्छ। तामाङ भएकै कारणले तपाईँ उहाँसँग चाहिँ इन्सपिरेसन हुनुभयो होइन, कि अन्य जातिलाई चाहिँ तपाईँले भनेको हेला गर्नु त भएन नि? होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन है, ठिक छ। अब तपाईँको पढाइको कुरा अघि भनिहाल्नुभयो, तपाईँ कुन कलेजबाट चाहिँ पढ्नु भएको छ, अहिले कहाँ पुग्यो तपाईँको पढाइ, कुन कलेजबाट पढ्नु भएको थियो पहिला?
मेरो कलेज भनेको अरुणिमा कलेज हो र अरुणिमा कलेजमा गएर तपाईले के बुझ्नुभयो भने उहाँले के पनि भन्नुहुन्न के भन्दाखेरि मैले एघार मैले अघि नै भनिसकेँ एघार मैले त्यही तिन चार महिना पढेको हो त्यसपछि म ड्रप आउट गरेँ अनि त्यसपछि मैले घरमै बसेर पढेको हो किताब किनेर पढेँ त्यसरी अनि अरुणिमा कलेज पढेको हो मैले अनि त्यही जस्तो अरुणिमा कलेज पढ्नुभयो उहाँले चाहिँ किन भन्नु चाहनुहुन्न तपाईँको बारेमा चाहिँ तपाईँको हुन्छ नि त तपाईँको एजुकेसन तपाईँको कस्तो थियो पढाइ तपाईँले त अब प्लस टू पास गर्नुभयो कि भएन होइन अहिले के गर्दै के पढ्दै हुनुहुन्छ त्यो त चाहियो नि त सर होइन पाइलट बन्नको लागि चाहिँ मिनिमम क्वालिफिकेसन भनेको प्लस टू छ त्यही भएर मैले प्लस टू पछि केही पनि जोइन गरिनँ अब प्लस टू पछाडि मैले ब्याचलर्स पढ्न सक्थेँ अथवा कुनै फिल्डमा लाग्न सक्थेँ तर मैले किन चाहिनँ भन्दाखेरि जस्तै मैले ब्याचलर्स गरिरहेको छु म ब्याचलर्स फर्स्ट इयरमा छु रे सपोज र मैले चाहिँ मेरो परिवारमा चाहिँ मैले कुरा राखेँ म पाइलट बन्छु भनेर कुरा राखेँ भने त उहाँले अभियसली पनि तिमी पहिला ब्याचलर्स कम्प्लिट गर अनि यो कुरा गर भनेर भन्नुहुन्छ नि त त्यही कारणले ब्याकफायर नहोस् भनेर सबै ढोका बन्द गरेर मैले एउटा मात्रै ढोका ओपन गरेँ त्यही कारणले चाहिँ मैले खासमा ब्याचलर्स नपढेको हो र अर्को कुरा भनेको कलेजको कुरामा चाहिँ के भन्दाखेरि उहाँले चाहिँ अब उहाँको डाटामा के छ त्यो त उहाँहरूले भन्नु के अरे भन्ने कुरा हो तर चाहिँ म कलेज नगएको कारण चाहिँ उहाँहरूले पक्कै पनि मेरो बारेमा थाहा नहोला भन्ने कुरा हो अब कलेज नगए पनि तपाईँको विद्यार्थी कस्तो थियो भने त थाहा होला नि त सर तपाईँ तपाईँको मार्कसिटमा हुन्छ नि त कति पा लेभलमा ल्याउनु भएको छ होइन कतिको तपाईँको पढाइ छ अब तपाईँ कलेजै नगए पनि घरमै बसेर पढाइ पनि तपाईँको त मार्कसिट त होला नि होइन मार्क्स लेभलमा पास गर्नुभयो हजुर मार्कसिटको कुरामा पनि एकदम इन्ट्रेस्टिङ कुरा छ त्यसमा के भयो भन्दाखेरि मैले एघारको परीक्षा दिइनँ र बाह्रमा पनि बाह्रमा पनि अब म कलेज गइनँ र बाह्रको अन्तिममा उहाँले माकी फागुमा उहाँले फोन गरेर कलेज पितिर अनि त्यसपछि तिमीले एघारको पनि परीक्षा दिन पाउँछौ बाह्रको पनि परीक्षा दिन पाउँछौ भनेपछि मैले चाहिँ ग्याप गर्नुहुन्न भनेर मैले ऋण खोजेर फी तिरेर मैले इक्जाम दिने भयो र इक्जाम भनेको अभियसली पनि एघार बाह्रको इक्जाम भनेको वैशाखमा हुन्छ र म वैशाखको लागि तयारी गर्दै गर्ने बेलामा चाहिँ त्यही बेलामा ठ्याक्कै कोरोना लकडाउन भयो कोरोना लकडाउनको कारण चाहिँ मैले प्रशस्त पढ्ने समय पाएँ र 77 सालको मङ्सिरमा मङ्सिरको पहिलो साता भनेको एघारको पाँचवटा इक्जाम भयो मेरो पाँचवटा इक्जाम दिएँ मैले अनि 77कै मङ्सिरको अन्तिममा बाह्रको इक्जाम भयो र एकै महिनामा एघार बाह्रको परीक्षा दिँदाखेरि पनि मेरो रिजल्ट भनेको 3.22 छ त्यो भनेको मेरो कलेज गएको धेरै साथीको पनि त्यति आएको रहेनछ अनि मलाई चाहिँ एक हिसाबले चाहिँ अब एसइईमा मेरो ए प्लस आएको एकदमै राम्रो रिजल्ट ए प्लस भनिसकेपछि तर यतापट्टि 3.22 मात्रै आउने बेलामा चाहिँ मलाई अलिकति दुःख लागेको थियो तर धेरै साथीको त्यति पनि आएको रहेछ प्लस दिस इज अभियसली साइन्स साइन्स कारणै हुन्छ अब घरमै बसेर पनि कलेज नगएर किताब मात्रै पढेर आफै सेल्फ पढेर पनि त्यति ल्याउनु भनेको चाहिँ मलाई चाहिँ पछाडि खुसी नै लागेपछि अब तपाईँ पाइलट बनिसकेपछि के गर्ने सोचमा गर्नुभएको छ पाइलट बनिसकेपछि चाहिँ तपाईँको प्लान के छ पाइलट बनिसकेपछि यो एक रुपी अभियान चाहिँ कन्टिन्यू नै हुन्छ यो एक रुपी अभियान चाहिँ म मात्रै बन्नको लागि होइन कि म जस्तै साथीहरूलाई म जस्तै भाइ बहिनीलाई टार्गेट गरेर चाहिँ मैले यो अभियान सञ्चालन गरेको हुँ भोलि पर्सि पनि म पाइलट बनिसकेपछि मेरो स्यालेरी जति आउँछ मेरो खाना बस्नको लागि मैले पैसा छुट्याएर बाँकी रकम भनेको मेरो यो एक रुपियाँ अभियानमै जान्छ यो एक रुपियाँ अभियान चाहिँ कुन बेलासम्म कन्टिन्यू हुन्छ भन्दाखेरि जबसम्म सरकारले चाहिँ शैक्षिक ऋणको व्यवस्था गर्दैन त्यो बेलासम्म कन्टिन्यू हुन्छ यो बेलामा म एउटा मेरो आफ्नै भाइ एउटा सम्झिन्छु मेरो एउटा गाउँको भाइ उसको बुवा हुनुहुन्न र एकदमै दुःख भएको भाइ हुनुहुन्छ अनि उहाँले नै सम्झेर चाहिँ म मात्रै बनेर के हो म मात्रै बनेर त हुँदैन उसलाई पनि बनाउनु पऱ्यो अनि त्यस्तै गरेर गाउँको अरू भाइलाई पनि बनाउनु पऱ्यो मेरो यो त गाउँको मात्रै कुरा भयो भनेपछि मेरो गाउँ भन्नाले दोलखाको बैतेश्वर गाउँपालिकाको वडा नम्बर दुईको मात्रै कुरा भयो एकमा त्यस्तो खालको भाइ बहिनी कति धेरै होला त्यस्तै गरेर देशमा समग्र देशमा कति धेरै होला उहाँहरूले पनि बनाउनु पऱ्यो म मात्रै बनेर त भएन नि त्यही भएर यो एक रुपियाँ अभियान चाहिँ कन्टिन्यू नै हुन्छ किन भन्दाखेरि मान्छेलाई महिनाभरिको तलब भनेको ल 20,000-30,000 तलब आउँदै गर्ने बेलामा एक महिनामा एक रुपियाँ दिने ठुलो कुरा भएन तर तिन करोड जनतामा पनि ल एक करोड जनताले चाहिँ महिनामा एक एक रुपियाँ मात्रै उठाउने हो भने एक करोड पुग्छ एक करोडले त कमसेकम एक महिनामा दुईवटा विद्यार्थीले पढ्न पाउँछ नि त मैले त्यसरी हेरेको छु त्यही भएर मैले के भने भन्दाखेरि यो एक रुपियाँ अभियान चाहिँ मेरो लागि मात्रै होइन कि म जस्तै भाइ बहिनीलाई पनि पढाउने जबसम्म सरकारले शैक्षिक ऋणको व्यवस्था गर्दैन त्यो बेलासम्म यसलाई कन्टिन्यू गर्ने भन्ने छ अब यसमा शैक्षिक ऋणको कुरामा पनि एकदम हाँसो लागेको कुरा के रहेछ भन्दाखेरि ब्याङ्कहरूले चाहिँ एजुकेसन लोन दिँदो रहेछ अब एजुकेसन लोन भनेको नेपालीमा अभियसली शैक्षिक ऋणै भयो अब त्यसको नाम चाहिँ शैक्षिक ऋण रे शैक्षिक ऋण ऋण कसले लिन्छ भन्दाखेरि अभियसली गरिब मान्छेले लिन्छ तर गरिब मान्छेले लिने लोनको लागि पनि अब घर धितो राख्नुपर्ने रहेछ जग्गा धितो राख्नुपर्ने रहेछ
भनेपछि यदि तपाईँसँग काठमाडौँमा घर छ भने जग्गा छ भने तपाईँ कसरी गरिब हुनुभयो भनेपछि त कुरै मिलेन नि. यो भनेको त शैक्षिक ऋण नै भएन नि. शैक्षिक ऋण भनेको सरकारले नै दिनु पऱ्यो, सरकारले नै दिनु पऱ्यो, सरकारले नै असुल्नु पऱ्यो र विद्यार्थीले पनि सरकारको लागि नै काम गरिदिनु पऱ्यो. जस्तै मेरो कुरामा पनि मेरो पाइलट अध्ययनको लागि लाग्ने अब 81 लाख 80 लाख खर्च भने सरकारले बेहोरिदिएको खण्डमा त मैले त एकदमै कम तलबमा सरकारको लागि काम गरिदिन्थेँ नि त, नेपाल एयरलाइन्समा काम गरिदिन्थेँ नि त. त्यो सरकारले किन सोचेन त? त्यो सोच्नुपर्ने हो नि त. खासमा उहाँहरू चाहिँ एकदमै भ्रष्टाचारमै लिप्त हुनुहुन्छ. घरि सुन काण्ड आउँछ, घरि के काण्ड आउँछ, काण्डै काण्ड मचाएर बसिरहनु भएको छ. उहाँले चाहिँ विद्यार्थीको हकितमा त्यस्तै गरेर गरिब जनताको हकितमा उहाँले सोच्न फुर्सदै छैन. र मलाई चाहिँ एक हिसाबले चाहिँ हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ गएर एकचोटि भेटेर यस्तो गर्नु उस्तो गर्नु भनेर मलाई के पनि भन्न मान्छ न, मात्र उहाँ हुन ठाउँमा गएर चाहिँ मेरो यसो यसो अभियान छ, मलाई 1 रुपियाँ भने दिनुहोस्, 1 रुपियाँ भए पनि दिनुहोस् होइन, मलाई 1 रुपियाँ मात्रै दिनुहोस् भन्ने चाहिँ छ क्या. भनेपछि एक किसिमले कुनै पनि देशमा चाहिँ यस्तो खालको अभियान सञ्चालन गरेको छ भने त यो त एकदम लाजमर्दो विषय हो नि त. सरकारको तिनै तहले पढाउन सकेन, कुनै पनि एउटा विद्यार्थीले पढ्छु भने विद्यार्थीलाई उहाँहरूले पढाउन सक्नु भएन भने त लाजमर्दो कुरा हो. उसले जनता माझ गएर 1-1 रुपियाँ उठाएर उयो पढिरहेछ, पढ्न खोजिरहेछ, यो त एकदम लाजमर्दो विषय भयो. उहाँले त तत्काल एक्सन लिएर चाहिँ अनुदान छुट्याएर हुन्छ कि बजेट के गरेर हुन्छ कि उहाँले त मिलाउनु पर्ने कुरा हो. तर उहाँ चाहिँ एकदम लाज पचाएर इभन स्थानीय तह प्रदेश सङ्घ सबै लाज पचाएर एकदम बसिरहनु भएको छ. यो कुरा गर्नु भएन. उहाँले चाहिँ यो 1 रुपियाँ अभियान भनेको चाहिँ म बन्ने मेरो भाइ बहिनी बन्ने मात्रै कुरा होइन कि यो भनेको सरकारको लागि दबाब पनि हो. हस्, तपाईँ अब आगामी दिनमा पाइलट भएको हेर्न पाउँ सर होइन. अब हामी जाँदा जाँदै अन्तिममा छौँ कार्यक्रमको, के भन्न चाहनुहुन्छ हाम्रा लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई, र तपाईँलाई 1 रुपियाँ कसरी सहयोग गर्ने? 1 रुपियाँ सहयोग गर्नको लागि म यो मेरो क्युआर कोड मात्र सहयोग गर्नु, मेरो ब्याङ्क एकाउन्ट मात्र सहयोग गर्नु, अथवा मलाई भेटेर 1,000 सहयोग गर्नु उति म केही पनि भन्दिनँ. सर्वप्रथम मलाई कन्ट्याक्ट गर्नुहोस्, मेरो फेसबुक आइडी दिपेन्द्र घिसिङ छ. तपाईँहरूले मलाई म्यासेज गरेर फ्रेन्ड रिक्वेस्ट पठाएर मसँग कुरा गर्न सक्नुहुन्छ. यदि मेरो कुरा एकदमै जेन्युन लाग्यो भने, मैले पढ्छु जस्तो लाग्यो भने, मैले गर्छु जस्तो लाग्यो भने मात्रै सहयोग गर्नुहोला. सहयोग गर्ने बेलामा पनि ठुलो रकम पर्दैन, मात्र 1 रुपियाँ मात्रै भए पनि मलाई पुग्छ. यसमा चाहिँ अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँसँग सहयोग गर्नको लागि पैसा छैन भने हौसला दिनुहोस्, राम्रो सल्लाह सुझाव दिनुहोस्. यदि तपाईँलाई मैले गरेको कामप्रति चिज बुझाइ छैन भने तपाईँ आएर मलाई गाली पनि गर्नुहोस्, त्यो पनि म एकदम एक्सेप्ट गर्छु. आर्थिक सहयोग गर्न सक्नुभयो, सल्लाह सुझाव दिन सक्नुभयो, कि त गाली पनि दिन सक्नुभयो, अनि म चाहिँ मलाई नै सहयोग गर्नुहोस् नमस्कार भनेर चाहिँ म हिँड्दिनँ. यो भनेको चाहिँ मेरो क्षमता छ, म पढ्छु, म गरेर देखाउँछु, म जस्तै भाइ बहिनी पनि पढाउँछु भन्ने हिसाबमा लागिपरेको छु. त्यही भएर चाहिँ म नमस्ते, मलाई यो सहयोग गर्नु ऊ गर्नु भनेर म खुट्टा ढोगेर चाहिँ हिँड्दिनँ. तपाईँले यदि मेरो कुरा चित्त बुझ्छ भने, मैले गरेको कुरा तपाईँलाई राम्रो लाग्छ भने मात्र सहयोग गर्नु होला भन्न चाहन्छु. हस्, तपाईँलाई धेरै धेरै धन्यवाद. हस् हस्.